के हुनुपर्ने हो त होइन म कन्फ्युज छ भनेपछि सारा समाज झुट बोल्दो रहेछ सबैजना तपाईँको आँटको के को होइन अब होला त्यो किनभने त्यो मेरो कुरो के हो भन्दाखेरि त जे हो हो त्यही देश बनाउनु देश बनाउने कुरामा फेरि म ढाड दिन्छु है फेरि झुट बोलाउनु तयार छु जे पनि गर्न तयार छु देशको लागि जे ए ढाट दिन्छ बाल छैन मलाई मतलब मेरो लागि सत्य नै दिएछ अनि त अनुभूति भएन नि त अनुभूति हुनु पर्यो अनुभूति हुने गरी काम भएन काम नहुने मान्छे त जोसुकै होस् घोक्रो ठ्याक पार्ने हो, हो। मेरो कुरो स्पष्ट छ चुप चुप्लाएर पछि काम त दा। जनतालाई झुक्क्याउन पाइएन होइन मान्छेले एउटा अर्को कुरा म तपाईँलाई लास्ट एन्डिङ है त यो चाहिँ यसमा म जोड्छु त्यो भन्नु अगाडि आफ्नै पार्टीको पार्टीकोले व्यक्तिहरूले पनि झुकाउन पाइएन र बाहिरको व्यक्तिहरूले पनि झुकाउन पाइएन त्यही होइन त थर्ड प्रोसेस कहिले कसैले पनि देशभित्र होस् देश बाहिर होस् पार्टीभित्र होस् पार्टी बाहिर होस् घरभित्र होस् घर बाहिर होस् होइन कसैले देश विरुद्ध बोल्न पनि पाउँदैन बोल्नलाई त हानिहाल्ने हो गोलले भन्ने कुरा हो मेरो त सेना किनेर आएको होइन देश विरुद्ध बोल्न पाइएन नेपाल विरुद्ध द्याट इज इन्टलरेबल त्यो मेरो फेरि त्यो त्यसमा म गौतम बुद्धको फ्यान भए पनि फेरि त्यसमा म भन्दा कडा म त हानिहाल भन्नेवाला हो होइन देश किन बोल्नु होइन यो कानुन सानुन पनि कुरो छैन त्यसमा त म देशको विरुद्ध बोल्दा त हान्नुपर्छ